This program is brought to you by Nepal Finance Limited, Nepalko Pahilo Finance, Kamaladi Kathmandu, Lumbini Bikas Bank Limited, Nirantar Sahayatra, Hero, Doitle Nozik Lyaunchha, Biswas Linchhau, Biswas Dinchhau, Prabhu Bank, Himal Steel, Damcha Ekdam. नमस्कार पहिला पहिला चाहिँ तपाईले मास्क लगाएर कसलाई नमस्कार गर्नुभयो भने देखि चाहिँ मास्क खोल्नुस् न चिनिन भन्ने एक प्रकारको चलन थियो तर अहिले चाहिँ मास्क नलाइकन तपाईले नमस्कार गर्नुभयो भने देखि चाहिँ एकचोटी मास्क लगाउनु न मैले त चिनिन नि भन्ने सम्मको स्थिति आइसकेको छ किनकि बानी परिसकेको छ हामीलाई मास्क लगाउने लगाउनु पनि पर्छ स्वास्थ्य मन्त्रालयले बारम्बार भनिरहेको छ अहिलेको यो महामारीबाट बच्नलाई मास्क लगाउनुस् सामाजिक दूरी कायम गर्नुस् र सेनिटाइज प्रयोग गर्नुस् नमस्कार फेरि पनि यहाँलाई कार्यक्रम ग्ल्यामर गफमा यहाँलाई हार्दिक स्वागत छ आज यहाँलाई लाग्ला अलिकति नयाँ लोकेसन यहाँले देखिरहनु भएको छ हजुर हो पक्कै पनि आज हामी फरक लोकेसनमा आएका छौं र यो पनि रहेको छ काठमाडौँको नयाँ बानेश्वर स्थित हंगर हबमा छौं र आजको हाम्रो यो लोकेसन उपलब्ध गराइदिनु हुने हंगर हब परिवारलाई विशेष धन्यवाद दिदै कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु र आजको पाहुनाका बारेमा यहाँलाई जानकारी गराउन चाहन्छु हजुर उहाँ हुनुहुन्छ कोमल ओली त्यसो त कोमल ओलीलाई झट्ट चिनिहाल्ने भनेको लोकप्रिय लोक गायिकाकै रूपमा हो तथापि यतिखेर भने उहाँको चिनारी लोक गायिका भन्दा पनि एक राजनीतिक कर्मीका रूपमा बढी हुन थालेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट राजनीति सुरु गरे तापनि अहिले भने कोमल ओली नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट राष्ट्रिय सभाको सदस्य हुनुहुन्छ रेडियो नेपालको वरिष्ठ सम्पादक तथा समाचार वाचिकाका रूपमा आफ्नो जीवनको 20 वर्ष बिताइसक्नु भएकी कोमल ओली कुनै बेला कुशल एथलेटिक्स खेलाडी समेत रहिसक्नु भएको छ कोमलले साफ गेममा नेपालको प्रतिनिधित्व गर्दै थुप्रै देशहरूमा आफ्नो खेल प्रस्तुत गरिसक्नु भएको छ यस्तै जापानमा सम्पन्न वक्तित्व कला प्रतियोगितामा पनि नेपालको प्रतिनिधित्व गर्दै 46 जना मध्ये सर्वोत्कृष्ट अवार्ड हात पार्न सफल कोमल ओलीले राष्ट्रव्यापी लोकदोहोरी गीत प्रतियोगितामा पनि लगातार 5 पटकसम्म स्वर्ण पदक जितिसक्नु भएको छ कोमल ओलीका माझोखेत तुलसीपुरमा म जाँदाखेरि कालो टोपी पहिलो जान पाम जस्ता गीतहरू अहिले पनि लोकप्रिय मानिन्छन् आज हामी उनै लोकगायिका एवं सांसद माननीय कोमल ओलीसँग अन्तरङ्ग गफ गर्नेछौँ आउनुहोस् उहाँलाई स्वागत गरौँ स्वागत छ यहाँलाई नमस्ते धन्यवाद अब कुरा कहाँबाट सुरु गर्नु त अब विविध परिचय छन् यहाँका मेरो विषयबाटै सुरु गर्नुहोस् तपाईँको विषयबाट सुरु गर्दाखेरि चाहिँ मलाई तपाईँको अब तिजको माहौल छ होइन हालाकि यतिखेर अब कोरोनाको कहरले गर्दाखेरि कोरोनाको महामारीले गर्दाखेरि चाहिँ तिजलाई भव्य रूपमा एकदम समूहगत रूपमा मनाउला सरकारले पनि बन्देज लगाएको छ हामी आफैले पनि मनाउनु हुँदैन त्यसरी हाम्रो सुरक्षा तिज भन्ने बित्तिकै नि यहाँको सम्झना कसरी आउँछ भने नि त्यो पहिला जान पाम भन्ने गीतबाट आउँछ र कुनै पनि तपाईँले त शिवजीसँग त्योभन्दा पहिले पनि धेरै गीतहरू मेरा एल्बमहरू गीतहरू त्योभन्दा अगाडि पनि आइराखेको थिएँ तर चर्चा चाहिँ त्योबाट भयो यस्तो छ तपाईँलाई चिन्ने जान्ने सुन्ने भनेको चाहिँ लोक गायिकाकै रूपमा हो बिल्कुल होइन अनि तपाईँका त्यस्ता गीतहरू यति हिट छन् जस्तै बाँझोखेत भयो तुलसीपुरमा म जाँदाखेरि भन्ने भयो यस्ता धेरै छन् नि तर तपाईँलाई पछिल्लो पटक एकदमै लोकप्रिय बनाउने चिनाउने गीत भनेको चाहिँ पहिला जान पाऊँ भन्ने 62-63 हो त्यो भइदियो तर त्यो गीतमा चाहिँ शिवजीसँग धेरैजनाले बिर्सि पनि सक्नुभयो कहाँ बिर्सिनु भयो हामीले बिर्सिया छैनौँ होइन अहिले पनि लोकप्रिय छ अहिले पनि अस्ति बजिरहेको थियो हजुर अनि जस्तै त्यो तपाईँले शिवजीसँग वरदान माग्नुभएको होइन त पहिला जान पाऊँ भनेर हजुर आखिर त्यसरी उफ्री उफ्री गीत गाएको पनि तपाईँले भगवान्ले सुनेनन् किन सुन्नु पर्यो त गीत हो एउटा प्रतीकात्मक रूपमा त्यसमा चाहिँ नि त्यो भगवान्ले सुनेर होइन त्यो मेरो इच्छा हुनु पऱ्यो नि मैले मेरो जिन्दगी के गर्ने निर्णय त मेरो आत्मामा मसँग छ नि अधिकार त्यसैले चाहिँ नि त्यो भगवान्ले मेरो लागि सुन्नु भएको छैन होइन मेरो लागि एकदम सुन्नु भएको छ मैले जे चाहन्छु त्यो हुन्छ म बिहे गर्न चाहन्छु इमिडिएट मेरो बिहे हुन्छ के भन्ठान्नु भएको छ तपाईँले म चाहन्न र मात्रै हो यो नचाहनुको पछाडि रहस्य चाहिँ के रहेछ नै म आफ्नै स्वतन्त्र जीवन बाँच्न चाहन्छु म देशको लागि मेरो बाँकी जीवन समर्पित गर्न चाहन्छु सेवा गर्न चाहन्छु यस्तो सुन्दर जिन्दगी आफू खुसी बाँच्न चाहन्छु नि होइन त्यस कारणले अरूको लागि कसैको लागि कसै ऊ अरूलाई खुसी मिल्ला भनेर बिहा गर्ने कुरा होइन नि
त्यसैले चाहने हो भने त इमिडिएट भनेपछि नेपालमा या विश्वभरिको परिप्रेक्ष्यमा चाहिँ कुरा गर्दाखेरि विवाहित महिलाहरूले चाहिँ स्वतन्त्र भएर बाँच्न सकिरहेको छैन बाँच्नु भएको छ आफ्नो आफ्नो दृष्टिकोण हो कसैले चाहिँ त्यही जिन्दगी स्वतन्त्र भएर बाँच्नु भए पनि हुन्छ कसैलाई त्यही जिन्दगी पीडादायक भए पनि हुन्छ कसैको बिहे नभएर मान्छेलाई चिन्तित भएर पीडा भए पनि हुनसक्छ कसैलाई चाहिँ नि त्यही जिन्दगी खुसी भए पनि हुनसक्छ मलाई जस्तो फिल भए पनि हुनसक्छ होइन त्यस कारणले गर्दाखेरि चाहिँ आफ्नो आफ्नो जिन्दगीको अब नत्र त फेरि बिहेबारी हुनुहुन्न भन्ने पक्षमा छैन म फेरि सोसाइटी त वैराग्यमा परिणत हुन्छ नि वैराग्य समाजमा त्यो त हुनु भएन सृष्टि त चलाउनु पऱ्यो कसैले न कसैले त गरिरहनुपर्छ गर्नु पनि पर्छ होइन त्यसले समाजमा त्यसले परिवारमा त्यो स्वयं बाँच्ने मान्छेलाई पनि ऊर्जा प्राप्त हुन्छ होइन त्यसै कारण त्यस्ता कुराहरू पनि आवश्यक छन् त्यसको म विरोधी होइन भनेपछि अब के कालान्तरसम्म पनि यो यो विषयमा चाहिँ हामी कुरा नगरे हुन्छ तपाईँले त चाहनुहुन्न कुरा गर्नलाई त के भइगयो र तपाईँले आजै कुरा उठाइहाल्नु हो त्यही त विवाहको विषयमा त्यही केही फरक पर्दैन कुरा त के मेरो जिन्दगीको बारेमा चाहिँ नि मान्छेलाई सोच्ने कुरा गर्ने बोल्ने भन्ने होइन कसैले मेरो बारेमा राम्रो चिताउने उहाँहरू सबैजनालाई अधिकार छ म त्यसलाई मेरो प्रेरणाको रूपमा मेरो प्रेरणाको स्रोतको रूपमा मेरो चिन्ता र चासो गरेकोमा मलाई खुसी नै लाग्छ त्यही त विवाहको अब यो एकदम क्लियर अभिव्यक्ति हो आजको अभिव्यक्ति अब जिन्दगीभरि यस यही रूपमा मात्रै कोमललाई हेर्न पाइने हो वा के हो एब्सोल्युट भन्ने कुरा केही छैन नि प्रकाशजी जीवनमा हरेक कुरा शत प्रतिशत कहीँ हुन्छ र हुँदैन नि होइन त्यस कारणले एब्सोल्युट त म यस्तै त भन्न सक्दिनँ लाइफको बारेमा कसैको पनि छैन त्यसैले त्यही ठ्याक्कै त नभनौँ हुन पनि सक्छ होइन त्यही मैले भने नि जुन फ्रिक्वेन्सीको कुरा सिक्वेन्सको कुराहरू सबै भने त्यस कारणले एब्सोल्युट त केही चिज हुँदैन त्यो हुन पनि सक्छ जस्तै यहाँ अहिले त सांसद हुनुहुन्छ माननीय हुनुहुन्छ होइन अब त्यो संसद भवनमा सङ्घीय संसद भवनमा त थुप्रै सांसदहरू हुनुहुन्छ हो अब हामी जसरी चलचित्रकर्मी बिच बसेर यसो कहिलेकाहीँ रिला गर्छौँ नि जिस्किन्छौँ नि त्यस्तो त्यहाँ पनि हुन्छ जिस्किने त हुँदैन होइन किन अब माननीयहरूको कस्तो हुन्छ भने एक प्रकारको तनावपूर्ण समय बितिराखे हुन्छ कि बुझ्नुभयो कस्तो हुन्छ भने अब त्यहाँ कसैको सुन्ने समयमा पालो परेको छ कि विशेष समयमा छ कि विधेयकहरू आइरहेका छन् कि भोलि के विधेयकहरू छन् हिजैदेखि मैले अब आज के छ हिजैदेखि मैले पढ्न सुरु गरिसकेँ के विषयमा मैले बोल्नुपर्ने छ त यो विधेयकमा के छ त भनेर त्यस कारण त्यसको लागि अध्ययन गर्नुपर्ने हुन्छ अब त्यहाँ बोल्ने भन्दा पहिला चाहिँ नि अब समय पाइन्छ पाइँदैन विशेष समय तोकेको हुन्छ त्यो अर्कै खालको संसार हो तर जस्तै क्यान्टिनमा गएर चिया खाँदाखेरि आफ्नो ग्रुप हुन्छ नि त साथीहरू बसेर कुरा हुँदाखेरि चाहिँ त्यस्तो रमाइलो कुरा पनि हुन्छ जस्तै अब तपाईँले मलाई भन्नु खोज्नुभएको चाहिँ कोमलजी अनि कोमल मान्यज्यू अब हामीले भोज खान नपाउने त भन्नुहुन्छ कि भन्नुहुन्न भन्नु खोज्नुभयो होला भन्नुहुन्छ किनभने हामी साथीभाइहरू हौँ होइन भन्नुहुन्छ त्यसपछि मैले मसँग बसेर यसरी चिया खान पाएकोमा खुसी लाग्दैन र भन्छु नि होइन प्रायः जसो हामी चाहिँ महिला सांसदहरू नै बढी हुन्छ एकजना सांसद पुरुष सांसदले चाहिँ तपाईँलाई तपाईँले भन्नुभयो अरे यसै गरी सोध्नुभयो अरे अनि तपाईँलाई चाहिँ लु नि त तपाईँ खोजिदिनुहोस् भन्नुभयो अरे त्यस्तो त याद छैन मलाई कहिले काहीँ जिस्केर भने पनि होला हामीले पनि खोज्दा हुने रहेछ नि त त्यसरी चाहिँ नि मलाई दिमागमा छैन मलाई तपाईँले अहिले यो बिहेकै कुरै कुरा कुरा गरेको हुन्छ हामी ग्लामर गफमा कुराकानी गरिरहेछौँ ए ग्लामर त्यो ग्लामरमा पर्यो बिहे भन्ने कुरा जुन सबैभन्दा जिन्दगीको तनावपूर्ण हो काम हो त्यो ग्लामरमा पर्यो जिन्दगीमा मान्छेले एउटा मान्छेले अर्को नयाँ जिन्दगीको यस्तो सुन्दर जिन्दगी प्राप्त भइसकेपछि को 20-22 वर्ष 25 वर्षपछि जोडिने अर्को मान्छे लाइफमा त्यो जोडिएको मान्छेसँग गर्नुपर्ने कम्प्रोमाइज सम्झौता कति सुन्दर त्यसपछि त्यो सम्झौताबाट सिर्जित अर्को नयाँ संसार त्यसलाई बेहोर्नुपर्ने त्यसलाई टलोरेट गर्नुपर्ने त्यसलाई हुर्काउनु बढाउनु पर्ने सम्झिनुहोस् त त्यस कारणले जिन्दगी त यो त विभिन्न चरणमा थपिँदै जाने हो लाइफ त मेरो हो नि थप्ने नथप्ने काम मेरो अधिकारको कुरा मेरो इच्छाको कुरा हो कि होइन त्यस कारणले पूर्ण रूपमा म जीवन यसैमा पूर्ण छु तर ती बोनसमा प्राप्त हुने कुराहरू हुन् कि त्यस कारणले ठिक छ थप्ने मान्छेले बोनस थप्दै जाउँ सावामा ब्याज थप्दै गए भयो के रे गर्न नमन लाग्ने मान्छेले सावामै चाहिने शानदारले बाँचे भयो जीवन बिताए भयो तर सबैले बिहे गर्नुहुन्न भन्ने पक्षमा छैन बिहेबारी गरेर जिन्दगी
सृष्टि चलाउनु पर्छ, सुन्दर हुन्छ। तर आज तपाईँको अभिव्यक्ति सुनेर त विवाह गर्न आँटेका युवतीहरू या विवाह गर्न आँटेका युवक विचार गर्नुहोस्। तपाईँहरूले दुईचोटि बिहे गर्नुभन्दा पहिला दुईचोटि विचार गर्नुहोला कि तपाईँले कोसँग बिहे गर्दै हुनुहुन्छ, के को लागि बिहे गर्दै हुनुहुन्छ, कस्तो जीवन बाँच्न चाहनुहुन्छ। विचार गर्नुहोस् अनि बिहे गर्नुहोला, आवेशमा आएर अरूलाई खुसी पार्ने दृष्टिकोणमा होइन। अनि चाहिने कसैसँग प्रेम भयो भनेर त्यो प्रेमले प्रेमलाई चाहिने आसक्तिमा बदलेर जीवन तपाईँले आफूलाई आहुति गर्दै हुनुहुन्छ, आफ्नो जिन्दगीलाई समर्पित गर्दै हुनुहुन्छ भने दुईचोटि सोच्नुहोस् अनि बिहा चाहिँ गर्नुहोस्। बिहा गर्नुहोस् तर सोचेर गर्नुहोस्। जस्तो यतिका दिनसम्म आइपुग्दाखेरि, यो उमेरसम्म आइपुग्दाखेरि, बच्चादेखि अहिलेसम्म आउँदाखेरि बिचमा कोही यस्तो कोही साथी यस्तो भेट्नु भएन जसले यहाँलाई चाहिँ हामी जीवनसाथी बनौँ भन्ने टाइपको? त्यस्तो पनि हुन्छ होला त, म जस्तो मान्छे म राम्री नै छु नि होइन, राम्रीलाई त प्रपोज गरिदियो त्यसैले नभएन होला त। हो, आज खोल्दिनुस् त, त्यो स्वाभाविक कुरा हो। तर जीवनका विभिन्न चरणहरूमा स्कुल पढ्दा, कलेज पढ्दा, त्यसपछिको करियरमा होइन, म तिमीलाई मन पराउँछु, म तिमीलाई माया गर्छु, म तिमीलाई चाहन्छु, तिमीसँग जीवन बिताउन चाहन्छु भन्नेहरू प्रशस्तै आउनुभयो। के भन्नुभयो तिनीहरूलाई? मैले अघि नै भने नि, मेरो त एउटा अर्जुन दृष्टि, मेरो एउटा लक्ष्य, म त एउटा सामान्य परिवारमा जन्मेको छोरी मान्छे, गाउँमा होइन मध्यमवर्गीय परिवारमा जन्मेको, मेरा बाउ बा मामा मन्त्री सचिव भएर मैले पोस्ट पाएको अथवा मैले चाहिँ मेरो योग्यता क्षमता नभएर मैले पाएको होइन, मैले आफ्नो करियर आफै बनाउनु थियो। त्यसैले मेरो हिँड्ने बाटो अर्कै थियो, म मुसुक्क हाँसिदिन्थेँ अनि त्यसपछि मिठै कुरा गरिदिन्थेँ, मिठै जवाब दिन्थेँ, किनभने कसैले प्रेम गर्न खोज्नु भने त डेफिनेटली ममा केही छ र प्रेम गर्न खोज्छ होइन। त्यस कारण मेरो लागि त्योभन्दा राम्रो चाहिँ नि कम्प्लिमेन्ट्री के हुनसक्छ होइन? कहिले अफेयर्समा चाहिँ फस्नु भएन है? त्यो पनि कहीँ होइन, मैले कहीँ सुनेको छु तपाईँ कहीँ कुनै बेला चाहिँ कहीँ चाहिँ तपाईँ फस्नु भएको थियो अरे, त्यसको वैराग्य हो अरे यो अरे भन्ने पनि नेभर। त्यो कसैलाई गल्ती छ भने त्यो गल्ती मनमा साँच्दै नसाच्नुहोस्। म कसैका प्रेममा अहिलेसम्म परेकै छैन, मेरो प्रेममा अरू पर्नु भएको छ होला। म अरू कसैको प्रेममा परेको छैन, म कसैको पछि लागेको छैन, अघि लाग्नु भएको छ। अहिले चाहिँ राजनीति मेरो प्रेम हो। त्यो बेला त उहाँ यहाँको अर्जुन दृष्टि भनेको त गायिकीमा थियो नि त होइन, गायिकाका रूपमा, अन्त फेरि चेन्ज भयो, फेरि परिवर्तन। मेरो बुवाले मलाई के भन्नुभएको थियो भने म पहिल्यैदेखि राजनीति गर्न चाहन्थेँ के प्रकाशजी, तर समय सिचुएसनले मैले अघि नै भने नि त्यो तालमेल मिल्दै जानुपर्छ भनेको थिएँ नि, तालमेल मिलेन, नत्र म दाङबाट धेरै पहिला नै म सांसदमा उम्मेदवार उठ्ने मेरो मनमा सोच थियो, धेरै पहिला, आजभन्दा 20 वर्ष अगाडिको कुरा गर्दैछु। तर त्यो बेला चाहिँ के मिलेन भने मैले यसो हेरेँ राजनीति, अघि नै ग्रे कलर भने नि तपाईँलाई, राजनीतिमा गर्नको लागि आउनको लागि मैले धेरै त्यहाँ नयाँ कुराहरूमा मैले आफ्नो जीवनलाई परिवर्तन गर्नुपर्ने भयो, घरको अवस्था, समय, परिस्थिति सबै हेर्नुपर्छ नि त मान्छेले। मेरो बुवाले मलाई भन्नुभएको थियो तिमी बिए पास गरेपछि दाङमा टिचर हुने, स्कुलमा पढाउने, किनभने मलाई सानैदेखि मेरो इच्छा हुनै इच्छा लागेको चिज भनेको चाहिँ मिस हो, मिस बन्ने मलाई ठुलो इच्छा, मिस बन्ने, साडी लगाउने, छिटै तरुणी हुन चाहन्थेँ क्या म सानो हुँदाखेरि, मेरो एउटा होइन, त्यसपछि चाहिँ मिस बनेर अरूलाई ठिक गर्ने भन्ने मेरो दिमागमा आउने सधैँ, स्कुल तहल आउने मेरो दिमागमा आउँथ्यो। त्यसपछि मेरो बुवाले के भन्नुभएको थियो भने गाउँमा एउटा स्कुल खोलौँला, मैले हामी पढ्न जाने टाढा थियो स्कुल, गाउँमा एउटा स्कुल खोलौँला, तिमीले पढिसकेपछि, तिमीले एसएलसी पासै गरिसकेपछि तिमीले त्यहाँ पढाउँदै आफू पनि पढ्दै गर्ने, अनि त्यसपछि चाहिँ तिमीले यहाँ पढाएर टिचर शिक्षिका हुने अनि यहीँबाट राजनीति गर्ने भन्नुभएको थियो। मैले त्यो सोच बनाइरहेको थिएँ, तर रेडियो नेपालमा एक दिन चाहिँ यसै आएँ, रेडियो नेपालमा 49 सालको कुरा हो, गीत गाउन त हामी 44 सालदेखि आइराखेका थियौँ, अनि आउँदाखेरि चाहिँ रेडियो नेपालमा मैले यसो गीत गाउन आउन मन लागिराख्न थाल्यो। त्यसपछि यो कलाकारिता यस्तो एउटा चिज हो, तपाईँ कहिलेदेखि यो क्षेत्रमा लागिरहनु भएको छ भन्नुहोस् त, तपाईँसँग कैयौँ कलाकारहरूको तपाईँले अन्तर्वार्ता गरिसक्नुभयो, तपाईँ अहिले पनि तपाईँलाई यो प्रति मोह छ नि त, त्यस कारण यो पनि एक प्रकारको चाहिँ के हो भने तपाईँभित्र अब तपाईँको रगत रगतमा
तपाईं रजतपट बसिसकेका छ कि त्यसैले ममा पनि एक प्रकारको त्यो कलाकारिताले जग गाडिसकेको थियो किनभने बाल्यकालदेखि नै त्यो ममा म जन्मिँदैखेरि स्वस्फूर्त रूपमा आएको चीज थियो त्यसले चाहिँ मान्छेलाई डोर्याउँदो रहेछ कि त्यसकारण म रेडियो नेपालमा आइसकेपछि अनि म त क्यारिकेचर गर्ने मान्छे गर्थे स्कुलमा कलेजमा आज गर्नुपर्छ है आज एउटा क्यारिकेचर ठीक छ त्यसपछि क्यारिकेचर गर्थे अनि त्यसपछि त मैले कृष्ण ताम्राकार दिदीको सहीले समाचार क्यारिकेचर गर्थे के तर विषयवस्तु तिकै बनाएर जस्तै नि रेडियो नेपालको प्रवेश गर्दाखेरिको जुन त्यो खुसी थियो नि तपाईँको जुन दिन तपाईँले रेडियो नेपालमा चाहिँ जागिर पाएँ भन्नेको त्यो दिन त्यो 50 साल वैशाख 1 गते त्यो खुसीको दिन र जागिर छोड्दाको अस्तिको पीडा दुईटालाई एकचोटि सम्झिन चाहन्न 50 सालमा मैले वैशाख 6 गते साँझ 5 बजेको समाचार पढेकी हुँ फर्स्ट टाइम त्योभन्दा पहिला मैले चैत महिनादेखि नै फागुनदेखि नै मलाई चाहिँ नि प्रवीण गिरी दाईले न्युज वाचनको प्र्याक्टिस गराउनु भएको थियो जब मैले नियुक्ति पत्र पाएँ हाम्रो चैतको 20 गते रेडियो नेपालको वार्षिकोत्सव त्यो बेला चाहिँ मैले नियुक्ति पत्र पाउने निश्चित जस्तो भयो त्यो दिन चाहिँ त्यसपछि 1 गते मैले पाएँ 1 गते कि लागु हुने गरी मैले 23-24 गते नियुक्ति पत्र पाएँ तर म प्र्याक्टिस 1-2 महिनादेखि गरिरहेको थिएँ गर्दाखेरि चाहिँ 6 गते साँझ 5 बजेको समाचार पढेँ प्रकाशजी त्यो समाचार पढुन्जेलसम्म मैले रेडियो नेपालमा काम पाउँदैछु समाचार पढ्दैछु भनेकी थिइनँ किनभने मेरो कसैले खोज्देला भनेर पढिसकेपछि बाहिर निस्किसकेपछि जयन्ती माला खनाल हाम्रो डेपुटी डाइरेक्टर हुनुहुन्थ्यो उहाँले एक्सिलेन्ट भन्नुभयो त्यो म कहिल्यै बिर्सिन्न है साथीहरूले पनि ल प्रवीण दाई त बिहान सासै तानेर बस्नुभएको थियो किनभने मेरो बिग्रेला भनेर बाहिर आइसकेपछि मलाई एकदमै हक गर्नुभयो आशीर्वाद दिनुभयो तपाईँको उमेर कति थियो उमेरका कुरा नगरौँ न म परिपक्व थिएँ भने समाचार वाचन गर्न लायक थिएँ भनौँ न त्यसपछि चाहिँ त्यही भएर मैले चाहिँ त्यस्तो गरेर 73 साल फागुन 6 गते राजीनामा दिएँ र म चाहिँ राजीनामा दिइसकेपछि 7 गते राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन थियो 6 गते शुक्रबार थियो अनि मेरो राजीनामा स्वीकृत भएपछि मलाई रेडियो नेपालले बिदाई गर्यो म खुब रोएँ र हरेक म साँझ काम गर्थेँ हरेक साँझ हुँदाखेरि चाहिँ मैले जहिले घडी हेर्थेँ कि आज 4 बजे अब रेडियो नेपाल जानुपर्छ भनेर कति समयसम्म होइन त्यो मोमेन्ट म सम्झिन चाहन्न किनभने म त्यहाँ गइसकेपछि मैले धेरै पाएँ होइन जीवनमा पाउनुपर्ने धेरै कुराहरू पाएँ मैले सिकेँ अहिले पनि सिक्दैछु तर त्यहाँबाट पनि मैले धेरै कुराहरू सिकेँ जानेँ बुझेँ जीवन बुझेँ कर्म बुझेँ अहिले राजनीतिक क्रममा यस्तो व्यस्त हुनुहुन्छ यहाँ होइन मलाई नै यहाँलाई खोज्नलाई 7 दिन भयो 7 दिनमा बल्ल मैले आज भेटाएँ धन्यवाद भनेपछि यतिको व्यस्त जिन्दगीमा कहीँ कतै रेडियो नेपाललाई मिस गर्नु चाहिँ गर्छु एकदम मिस गर्छु मेरो बहिनी त्यहीँ छिन् होइन त्यसैले म चाहिँ मेरो बहिनीसँग कुरा भइरहन्छ अनि म एकदम मिस गर्छु सधैँ मेरो रेडियो नेपालको सबै साथीहरूसँग मेरो भेट भइरहन्छ अनि म कुरा गर्छु अर्को चाहिँ यहाँको बारेमा मैले थाहा पाएको के हो भनेदेखि अघि यहाँले पनि आफै भन्नु भन्नुभएको थियो होइन यहाँ त कुशल खेलाडी एथलेटिक्स खेलाडी म रनर हुँ म राप्ती अञ्चलबाट खेल्थेँ म दाङबाट खेल्थेँ म वीरेन्द्र रनिङ सिल्डमा म च्याम्पियनसिप प्राप्त गरेँ म राष्ट्रिय खेलकुदमा चाहिँ नि मैले रनिङमा चाहिँ नि गोल्ड मेडल जितेकी छु अनि त्यसपछि म यहाँबाट नेपालबाट प्रतिनिधित्व गरेर साफ गेम खेल्न गएकी छु 2 साफ गेम खेलेकी छु त्यस कारणले गर्दाखेरि चाहिँ म 400 मिटर 4x4 रिले अनि 800 मिटर चाहिँ मेरो स्पेसलाइजेसन हो त्यो कुरा चाहिँ सिद्धि अब के हो कि अहिले पनि त्यो बिहान 1 घन्टामा त्यो त्यसमा त्यो आउँछ त्यो त्यही सम्झेर म निरन्तरता दिन्छु अब रेगुलर त होइन कम्पिटिसनमा भाग त लिएको छैन तर म चाहिँ अहिले पनि मलाई खेलकुद भन्यो भने मलाई अहिले पनि इच्छा एकदम मनपर्छ म चाहिँ राष्ट्रिय खेलकुद परिषद अन्तर्गत रहेको एथलेटिक एसोसिएसनको होइन म अनररी मेम्बर पनि छु त्यसैले गर्दाखेरि चाहिँ अब सबै खेलाडीहरू जो जसले हेरिरहनु भएको छ सबैलाई मेरो धेरै धेरै माया धेरै धेरै सम्झना हामीहरू चाहिँ धेरै क्लोज क्याम्पसँगै बसेका छौँ महिनौँ महिना वर्षौँ हामी क्लोज क्याम्प बसेका छौँ
अनि सबै साथीहरू मेचीदेखि महाकालीसम्मका साथीहरू अहिले गएको नेसनल गेममा हाम्रो धेरैको हाम्रो पुनर्मिलन भएको थियो हैन त्यसैले सबैजनालाई मेरो सम्झना नमस्कार कुमारजी अघि कुराकानीको क्रममा यहाँले चाहिँ म क्यारिकेचर पनि गर्छु भन्नुभएको थियो तपाईले मलाई त्यो पकड्नु हुन्छ भन्ने मलाई अघि लागिरहेको थियो अब त्यो नभए गर्थे अब आजभोलि धेरै भयो प्रकाशजी हैन अब आजभोलिमा कृष्ण ताम्राका दिदीको गर्दिन नि दिदीको त अब दिदी त मेरो आदरणीय दिदी हैन अब अहिले नमिल्न सक्छ किनभने सुरुमा त अब दिदीलाई नै सुनेर मैले चाहिँ गरेको अनि दिदीले अहिले मलाई हेरिरहनु भएको छ भने मेरो हार्दिक नमस्कार अभिनन्दन छ यो रेडियो नेपाल हो कृष्ण ताम्रा कारबाट समाचार सुन्नुहोस् सबभन्दा पहिले प्रसारणका प्रमुख समाचार आउँदैन प्रकाशजी अहिले मैले सुनेको नि तपाईँ हाम्रो गायिका हुनुहुन्छ नि लोकप्रिय गायिका अहिले नेपाल आइडलको जज पनि हुनुहुन्छ इन्दिरा जोशी तपाईले सारै राम्रो गर्नुहुन्छ भने मैले सुनेको छु एक्चुअली उसको चाहिँ अब उसँग धेरै सँगै हामी म्युजिकल जर्नीमा छौँ हामी होइन म्युजिकल यात्रामा हाम्रो कन्सर्टमा हामी सँगै थियौँ त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो भन्छ कि उसले चाहिँ मलाई भेटेपछि कोमल दी हजुर मलाई यस्तो राम्री लाग्छ कि है कस्तो जानेको होला कस्तो बोल्नु पनि जानेको गीत गाउनु पनि जानेको माया गर्नु पनि कस्तो जानेको हरेक कुराले कोमल दी मलाई एकदम पर्फेक्ट लाग्छ भनेको भन्छ कि मिलेन होला कति भइसक्यो आँखाचिम्म गरेर सुन्दाखेरि त ठ्याक्कै इन्द्राजी बोले जस्तै लाग्यो मलाई त ल अरू कसरी गर्न सक्नुहुन्छ भइहाल्यो यति हो यति हो अब यहाँ आइसकेपछि कुनै एउटा गीत त हिन्दीमा बन्त आयो भन्छ नि के गीत सुनाम पक्नुहोस् है म र मेरो बहिनीले गाएको गीत हो तिजको सबैजना यो गीतमा नाच्नु होला युट्युबमा छ यो तेजमा सुनको चुरा किने पैसा साँच्चै लगाएर ज्यान मायालाई देखाउन बाँकी यो तेजमा सुनको चुरा किने पैसा साँच्चै लगाएर ज्यान मायालाई देखाउन बाँकी म त नाच्दिन के रे मेरो प्यारे मायाले नहेरे हे म त नाच्दिन के रे मेरो प्यारे मायाले नहेरे मेरो प्यारे मायाले नहेरे वाह एकदम राम्रो जान्दा दादा मलाई धेरै दर्शकहरूले चाहिँ आज तपाईँसँग साक्षात्कार गर्दैछु भन्ने जुन मैले सामाजिक सञ्जालमा राखेपछि धेरैले के भन्नुभएको छ भने एकचोटि त्यो गीत एक लाइन भए पनि गाउन भनेर भनिदिनु भएको छ सबै दर्शकहरूले होइन तपाईँका फ्यानहरूले शुभचिन्तकहरूले त्यही पहिला जान पाऊँ यो तपाईँलाई पनि मनपर्छ त्यसरी भन्नुभयो दर्शकले भन्दा पनि मलाई पनि मनपर्छ यो गीत तिजैमा व्रत बसे पूजा गरे भगवान तिजैमा व्रत बसे पूजा गरे भगवान आश गर्छु अब त बनोस् मेरो काम सधैँभरि माइती घरमा बस्ने मलाई मन छैन सधैँभरि माइती घरमा बस्ने मलाई मन छैन अहिलेकै सालमा पहिला जान पाम पहिला जान पाम शिव पहिला जान पाम पोइ पाइयोस् भनेर जप्छु तिम्रै नाम धेरै धेरै धन्यवाद यहाँलाई जस्तो कि यो गीत गाइसकेपछि अर्कोले पनि एउटा गीत गाएको थियो होइन पहिला जान पाम भन्नेलाई शिव मैले लान पाम भन्ने थियो नि त्यो गीत पनि आयो होइन त्यस्तो गीतको लफडा पनि पऱ्यो परे लफडा पनि के भयो कसरी टुङ्ग्यो होइन त्यो भयो भइसकेपछि चाहिँ अनि उसँग सुमन बुढा हो उसँग चाहिँ नि पछि मैले एउटा गीत पनि गरेँ तर सुरु सुरुमा चाहिँ यति रिस उठाएको थियो होइन त्यो कसरी टुङ्ग्यो भने चाहिँ हामी कोर्टमा जानेसम्म भइसकेको थियो तर मेरो आमाले एक दिन मलाई बिहान भन्नुभयो कि कसैले तिमीलाई उत्तर दिएर गीत गायो भन्दैमा तिमी अदालत कोर्ट कचहरी गऱ्यौ भने तिमी अगाडि कसरी बढ्न सक्छौ एक त कलाकारहरू भनेपछि मिलेर बस्नुपर्छ भावना एउटै हुनु पऱ्यो होइन माया हुनु पऱ्यो भन्नुभयो म झसङ्ग भएँ झसङ्ग भइसकेपछि फेरि मैले म्युजिक नेपालमा सम्पर्क गरेँ र भने कि अब हामी यो जेसुकै होस् यो यहीँ रोकम भनेर इन्ड गरेको जो शिवजीले न तपाईँको सुने न उहाँको सुने फेरि अन्तिममा शिवजी ल्याउनु भयो ओम नमः शिवाय ओम नमः शिवाय कार्यक्रममा आइदिनु भयो धेरै धेरै धन्यवाद यहाँलाई र यसै गरी फेरि पनि बोलाउँदाखेरि आइदिनु होला यहाँको राजनीतिक भविष्य एकदम उज्जवल भविष्यको हामी कामना गर्दछौँ धेरै धेरै धन्यवाद यहाँलाई धन्यवाद
र यहाँलाई पनि धेरै धेरै धन्यवाद हाम्रो यतिन्जेलको हाम्रो वार्ता सुनिदिनु भयो र जसरी योभन्दा अगाडिका एपिसोडहरूमा यहाँले हामीलाई ताली र गाली जुन प्रकारको दिनुभएको छ यसै गरी किनकि दुवै मेरा लागि उत्तिकै हुन् ताली पनि र गाली पनि मेरा लागि आशीर्वाद हुन् तालीले उत्साह दिन्छ भने गालीले सचेत गराउँछ र जसरी ताली र गाली यहाँले दिनुभएको छ यो सदा सर्वदा कायम रहोस् फेरि अर्को शनिबार यसै गरी भेट हुने नै छ त्योभन्दा अगाडि बिहिबार कार्यक्रम रजतपटमा भेट्ने नै छु तबसम्मका लागि मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस् एपी वन एचडी भने हेर्दै गर्नुहोला हवस् त नमस्कार This program is brought to you by Nepal Finance Limited, Nepalko Pahilo Finance, Kamaladi Kathmandu, Lumbini Bikas Bank Limited, Nirantar Sahayatra, Hero, Doitle Nozik Lyaunsa, Biswas Linso, Biswas Tinso, Prabhu Bank, Himal Steel, Domcha Ekdom. It's an AP1 presentation.